लाग्ने ए भरौँ जस्तो लाग्ने आफूलाई आत्मसात गरौँ जस्तो लाग्ने ए गरौँ जस्तो लाग्ने ए गरौँ जस्तो लाग्ने भावना यो हिमाल जस्तै पग्लिदिँदा क्यारी मान्छे हिमाल हिमाल मान्छे भइदिँदो रहेछ मान्छे हिमाल हिमाल मान्छे भइदिँदो रहेछ माछा पुछे फेवातालमा पौडी खेल्दो रहेछ पोखरा त साँच्चीकैको पोखरा नि रहेछ पोखरा त साँच्चीकैको पोखरा नि रहेछ। Brought to you by जगदम्बा, Nepal's #1 steel company. राष्ट्र निर्माणमा समर्पित जगदम्बा सिमेन्ट हो नेपालीहरूको जगदम्बा सिमेन्ट। Blue Style for my Romeo. Kest Bank, power to succeed. पेप्सी ड्रिंक एन्ड ड्राइभ कार जित्नेलाई मापसे होइन अब पेसे अर्थात् पेप्सी सेवन गर्नुहोस्। दर्शकबिन नमस्कार, फोकस अफ द डेमा स्वागत गर्दछु। म शम्भु पोखरेल। दर्शकबिन अहिले मुलुकमा एउटै बहस चलिरहेको छ, त्यो हो बजेट। खास गरी आर्थिक वर्ष सिद्धिन लागिसकेको छ र नयाँ आर्थिक वर्षको खर्च के हुने कसरी गर्ने त्यसका मोडस अपरेन्डी सुरु हुन पाइरहेको छैन किनकि बजेट आइसकेको छैन। अब यदि समयमै प्लान नगर्ने हो भनेदेखि साउनको पहिलो साता अथवा साउनको सुरुदेखि नै खर्च गर्न सक्ने अवस्था पनि छैन। यसको लागि दलहरूबीच एक तहको सहमति बनिसकेको छ तर विवाद भने कायमै छ। आज हामीले बजेटका विविध पक्षहरूको एउटा विश्लेषण गर्नका लागि हामी कहाँ एकजना अर्थविदलाई बोलाएका छौँ र उहाँ हुनुहुन्छ रघुवीर विष्ट। उहाँलाई स्वागत गरौँ। स्वागत छ। अहिले बजेटको सन्दर्भमा जुन किसिमका क्रियाकलापहरू गतिविधिहरू भइरहेछन् नि यहाँले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ? यसको ब्याकग्राउन्डमा हामीले राजनीतिलाई लिनुपर्छ। हामीले के विश्वास गरेका थियौँ भन्दाखेरि दलहरूले संविधान दिन्छ, संविधान सभाले संविधान दिन्छ भनेर हामीले विश्वास गरेका थियौँ। उहाँहरूले आफ्नो लाचारिता र आफ्नो असक्षमताले संविधान दिन सकेन, जुन डेडलक कन्स्टिट्युसनली डेडलक अवस्थामा राज्यलाई र राष्ट्रलाई ल्याइ पुर्यायो र त्यसको रिफ्लेक्सन चाहिँ नि अहिले आर्थिक क्षेत्रमा आएको छ। राज्यले जुन चाहिँ बजेट ल्याएर आर्थिक नीति र आर्थिक कार्यक्रम र विकास र साधारण खर्चका हिसाबमा जनताका सामु स्पष्टता साथ राख्नुपर्ने चिजलाई उहाँहरूले त्यो चाहिँ नेगेटिभ पार्ट छ, उहाँहरूको अक्षमता र जुन गैर जिम्मेवारीपन छ त्यो बजेटमा ल्याएर राजनीतिको रूपमा ल्याएको हामीले पाउनु, त्यो चाहिँ नि मेरो अब्जर्भेसन छ अहिलेको हिसाबमा। जसले गर्दाखेरि मलाई डर के लागेको छ भन्दाखेरि अन्तरिम संविधानमा जुन व्यवस्था भएको राष्ट्रिय सरकारको परिकल्पना गरिएको थियो र एउटा संविधानको परिकल्पना गरिएको थियो त्यसमा राज्य र राजनीतिक दलहरू चुकेको छ र त्यो चुकाई अहिले हामीलाई चाहिँ नि बजेटको हिसाबमा डेडलकको अवस्था सिर्जना गर्छ कि भनेर मलाई डर लागिरहेको छ। जसले गर्दाखेरि देश चाहिँ नि आर्थिक रूपमा झन कमजोर र जनताले जुन अपेक्षा गरेको छ त्यसमा पनि हाम्रा दलहरू र राज्य सञ्चालन गर्ने हाम्रा नेताहरू चुक्ने पो हो कि भन्ने कुरा मलाई चाहिँ डर लागिरहेको छ अहिले। जस्तो अब यहाँकै भनाइहरूलाई एउटा आधार मान्ने हो भनेदेखि अब राजनीतिक छल कपट चाहिँ बजेटमा प्रतिबिम्बित हुँदैछ। यसलाई त्यसरी त नलिउँ, तर चाहिँ के छ भन्दाखेरि यदि हामीले अन्तरिम संविधानलाई हेर्ने हो भने त्यसले राष्ट्रिय सरकारको परिकल्पना गरेको छ र त्यसले चुनावी सरकारको परिकल्पना गरेको छैन र चुनावी सरकारको लागि
ले बजेट ल्याउन सक्छ भन्ने कुरा पनि परिकल्पना गरेको छैन र उसले परिकल्पना एउटै मात्र एउटा संविधान सभाको परिकल्पना गरेको छ र त्यो नयाँ संविधान सभाले एउटा नयाँ संविधानको परिकल्पना गरेको छ। त्यसले गर्दाखेरि हामी एउटा संवैधानिक रूपमा जुन डेडलक अवस्था छ र भ्वाइड अवस्था छ, त्यो भ्वाइड अवस्थाले चाहिँ अहिले आर्थिक क्षेत्र र बजेटको जुन चाहिँ इन्स्ट्रुमेन्ट छ र त्यसमा पनि त्यसको नेगेटिभ असर परेको छ र त्यसलाई उनीहरूले चाहिँ ट्याकल गरेर तपाईँको चाहिँ देश र जनतालाई आशा जगाउने हिसाबमा र नेपालको विकासलाई चाहिँ निरन्तरता दिने हिसाबमा दलहरू त्योतर्फ सहमति भन्दा पनि बजेट एउटा चाहिँ विवादको विषय र बजेट एउटा चाहिँ टग अफ वारको इस्युको रूपमा चाहिँ उनीहरूले ल्याएको छु। जुन तपाईँले भन्नुभएको प्रश्न जुन छल कपट मलाई जहाँसम्म लाग्छ सरकार गिराउने र सरकार बनाउने चाहिँ एजेन्डाको रूपमा बजेटलाई लिएको हामीले पाउन सक्छौँ। जस्तो यहाँले भन्नुभयो संविधानले त्यस्तो परिकल्पना गरेको थिएन भनेर। संविधानले त कुनै दिन आएर यसरी जातीय द्वन्द्वमा अथवा जातीय मतभेदमा मुलुक जाला अथवा जातीय विभाजनमा जाला भनेर पनि परिकल्पना गरेको थिएन होला, अथवा चाहिँ पर्टिकुलर कम्युनिटीले त्यसरी संविधान जारी हुन नसक्ने अवस्था सिर्जना गर्लान् भन्ने कुरा पनि संविधानिक परिकल्पना गरेको थिएन होला। चुनावको परिकल्पना गर्ने त कुरै भएन। तर अब त नयाँ सरकार बन्न नसक्ने र संविधान सभाको अवसान हुनुभन्दा पहिलाको सरकार नै यथास्थितिमा रहेको अवस्थामा त ऊ स्वतः चुनावी सरकार भएन र भने स्वाभाविक रूपमा यसमा हाम्रो विकल्प छैन। कारण किन भन्दाखेरि तपाईँको संविधानले त्यो व्याख्या गरेका छैन र न्यायालयले जुन हिसाबले सरकारलाई तपाईँको चाहिँ संविधान सभाको अटोमेटिक चाहिँ डेटको रूपमा तपाईँको कन्टिन्युस हुन सक्दैन भन्ने कुरा व्याख्या गरिसकेपछि र यो सरकार चाहिँ चुनावी सरकार भएको छ र यो चुनावी सरकारमा अब दलहरू चाहिँ खोज्दैछन् आफ्नो जुन राजनीतिक उद्देश्य परिपूर्तिको लागि उहाँहरूले सहमति र सहकार्यको नाममा तपाईँको अर्को सरकारको परिकल्पना गरिरहेको छ। तर यदि हामीले सामान्यतया हेर्ने हो भने चाहिँ यो सरकार चाहिँ चुनावी सरकार हो र जुन चाहिँ हामीले चुनावी सरकारले चुनावी बजेट चाहिँ ल्याउन सक्ने मात्रै एउटा अन्तर्राष्ट्रिय ट्रेन र व्यवहारलाई यदि हेर्ने हो भने त्यो हामी पाउन सक्छौँ। अब हामी तपाईँ अर्थविद भएको नाताले पनि अलिकति टेक्निकलतिर जाउँ। बजेटको फ्रेमवर्क गत वर्ष एउटा सरकारले जारी गर्यो भने एउटा अर्थमन्त्रीले बजेट जारी गर्यो, अर्को अर्थमन्त्रीले त्यसलाई पुरा गर्यो। अब त्यसैलाई कन्टिन्युटी दिने लगभग कुरा यसमा आएको छ। चतुर्थांश बजेट भनौँ अथवा तृतीयांश बजेट आउँछ। अब यो बजेटभित्र सरकारले गर्न सक्ने करका दर दायरा अब मोनिटरी पोलिसीका कुराहरू के हुन सक्छन्? हामीले स्पष्ट रूपमा एउटा चिज चाहिँ बुझ्नु के जरुरी छ भन्दाखेरि एउटा अर्थमन्त्रीले या बजेट निर्माताले तपाईँको चाहिँ नि चुनावी सरकारको हिसाबमा एउटा उसलाई संवैधानिक र बन्धन छ। त्यो बन्धनले गर्दाखेरि उसले चाहिँ नि एउटा साधारण खर्च सरकार चलाउने चुनावको लागि र सामान्य यो देश राज्य व्यवस्था सञ्चालन हुने हिसाबमा उसले आफ्नो साधारण खर्चतर्फ एलोकेट गर्न सक्छ। तर नयाँ चाहिँ प्रोग्रामको सवालमा तपाईँको हाम्रो अन्तरिम संविधानलाई यदि आधार मान्ने हो भने उहाँहरू चुनावी यो सरकारले तपाईँको चाहिँ दलहरूको नै मुख ताक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यदि दलहरू सबैलाई उहाँले सहमति गर्न सक्नुभयो र केही मात्रामा 25% नै बजेट भए तापनि त्यो बजेटभित्र तपाईँको चाहिँ केही चाहिँ प्रोग्राम नयाँ प्रोग्राम नभइकन, जस्तै भोलिका अर्थमन्त्रीले पनि ती चिज त गर्नुपर्ने छ नि। हाम्रो काम के भन्दाखेरि राज्य सञ्चालन गर्ने, राज्यको लागि आर्थिक विकास गर्ने र साथसाथै निजी क्षेत्रका जुन चाहिँ समस्या छ आर्थिक क्रियाकलापलाई त्यसलाई सम्बोधन गर्ने हो। त्यो सम्बोधनको लागि तपाईँको दलहरूको सबैको एउटा युनिफर्म धारणा र तपाईँको भयो भने त तपाईँको यो बजेटमा केही चिजहरू तपाईँको हेरफेर हुन सक्छ। तर तपाईँको यदि दलहरू रिजिड भइदियो भने चाहिँ तपाईँको चुनावी सरकारको हिसाबमा विकास बजेटतर्फ तपाईँको जुन निरन्तरता दिनु भइरहेका कार्यक्रम छन् त्यो निरन्तरता जान्छन्। अन्य कार्यक्रममा सरकारले तपाईँको चाहिँ ध्यान दिन या चाहिँ प्राथमिकता दिन सक्ने अवस्था चाहिँ देखिन्न। अहिले एउटा विरोधाभासपूर्ण कुरा चाहिँ के भइरहेको छ भने एकातिर सरकारले तृतीयांश बजेट ल्याउने अरू केही गर्न सक्दैन भन्ने, अर्कोतिर कम्तीमा 10 अर्ब निर्वाचनको लागि लाग्छ खर्च। अझ भन्ने हो भने अब यो मतदाता नामावली चाहिँ अलिकति अद्यावधिक सरकारले गराउने हो भने
12 देखि 15 अर्ब सरकारलाई खर्च लाग्ने छ। अब त्यो खर्च चाहिँ सरकारलाई एलोकेट नगरिकन चुनाव कसरी गराउँछ? अहिले बजेटमै देखिन्छ, जबकि तृतीयांश बजेट ल्याउने भनेपछि पुरानो बजेट आउने भयो, पुरानो बजेटमा त चुनावको कुरा छैन। कसरी मिल्छ यो कुरो? त्यसमा यदि हामीले तीनवटा दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। जस्तै राजनीतिक हिसाबमा तपाईँको त्यो चुनावै कन्ट्रोभर्सियल या विवादास्पद भयो र कारण किन भन्दाखेरि जुन चाहिँ नि जुन हाम्रो नेपालमा चाहिँ तपाईँको जुन हिसाबले सहकार्य र सहमतिको हिसाबले राजनीति अगाडि बढाउने जुन फिलोसफी बोकेर गणतन्त्रलाई संस्थागत गर्ने हिसाबमा चाहिँ अगाडि दलहरू लगाएका थिए, त्यो चिजलाई चाहिँ नि सरकारले तपाईँको ब्रेक गरेको छ र त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ कन्फ्रन्ट्रेसन चाहिँ सुरु भएको देखिन्छ। त्यसले त्यो एउटा पार्ट हो। दोस्रो पार्ट तपाईँको संवैधानिक रूपमा सरकारले चुनाव चाहिँ घोषणा गरेको अवस्था छ। किन भन्दाखेरि संविधानमा व्यवस्था छैन, तर उहाँले घोषणा गर्नु भएको छ र त्यो तपाईँको त्यसपछि गएर त्यो चिज चाहिँ एक आपसमा कन्ट्रोभर्सी छँदैछ र त्यो कन्ट्रोभर्सीको पार्टका सँगसँगै तपाईँको चाहिँ त्यो चुनाव यदि क्लियर कट चुनाव संसदको हुन्छ या संविधान सभाको हुन्छ भन्ने आधार भएको भए र तपाईँको यो चिज चाहिँ नि एउटा आर्थिक चाहिँ जुन बजेट चाहिँ नि को कसरी गर्न सकिन्छ भन्ने प्रश्न उठ्थ्यो। पहिलो चरणमै हाम्रो समस्या छ र दोस्रो चरणमा तपाईँको के छ भन्दाखेरि अब सरकारले चुनाव गर्नको लागि जुन चाहिँ तपाईँको कानुनी रूपमा अध्यादेशहरू कानुनहरू चाहिँ परिमार्जन गरेर चुनावका तपाईँको चाहिँ कतिजनाको संविधान सभाको भएको कतिजनाको संविधान सभाको हुन्छ र कुन तपाईँको कति वर्ष पुगेकाले तपाईँको भोट हाल्न पाउँछ र कुन समय यी चिजहरूको तपाईँको व्यवस्था भएको पाइँदैन र त्यो कारणले गर्दाखेरि अहिलेको जुन बजेट छ राजनीतिक रूपमा र संवैधानिक रूपमा पनि तपाईँको समस्या छ र त्यसले गर्दाखेरि यो चाहिँ कानुनी चाहिँ आधारहरू तय नगरिकन यो बजेट चाहिँ एलोकेसन गर्न अलिक गाह्रै छ। अब यसलाई अलिकति हामी बजेटको चाहिँ भित्री कुरामा जाउँ। जस्तो केही दिन अगाडि व्यवसायीहरूले भने सरकार चाहिँ व्यवसायलाई निचर्न मात्रै लागेको छ, यसमा कर असुल्ने कुरा बाहेक अरू सोच्दैन, उसको करको एउटा लक्ष्य प्राप्ति मात्रै बजेट हो अथवा चाहिँ सरकारको चाहिँ भूमिका हो अथवा चाहिँ उसले व्यवसायलाई फेसिलिटेट पनि गर्नुपर्छ भन्ने कुरा उठाइरहेछन्। तपाईँले कसरी हेर्नु भएको छ यसलाई? हामीले बिर्सिनु नहुने कुरा के छ भन्दाखेरि बाबुराम भट्टराईको चाहिँ सरकार आइसकेपछि र उहाँकै अर्थमन्त्रीत्व कालमा र यो वर्षमान पुनको अर्थमन्त्रीत्व कालमा हामीले एउटा पोलिसी फिलोसफी तपाईँको पोलिसी प्रिन्सिपल एउटा के छ भन्दाखेरि 3 पिलर तपाईँको इकोनोमिक सिस्टममा हामी जान्छौँ भनेर भनेका छन्। एउटा निजी क्षेत्र, एउटा सरकारी र एउटा सहकारी र त्यो चिजले के देखाउँछ भन्दाखेरि सरकार कहीँ न कहीँ चाहिँ मिक्स इकोनोमीको तर्फ तपाईँको जाँदैछ भन्ने उसले इन्डिकेसन देखाएको छ र त्यसको अर्थ के भन्दाखेरि ऊ निजी क्षेत्रको जुन गरिरहेछ खुल्ला रूपमा त्यहाँ कहीँ न कहीँ अंकुश उसले राख्न खोजेको देखिन्छ। तर अहिलेको केही दिनको तपाईँको माहौल हेर्दाखेरि सरकार लगानी मैत्रीका कुरा गरिरहेका छन्, तपाईँको व्यापारीलाई फ्यासिलिटेट गर्ने कुराहरू गरिरहेछन्, त्यसले गर्दाखेरि तपाईँको केही न केही गर्छ कि भन्ने कुरा लागिरहेछ। तर एउटा कुरा हामी सामान्य रूपमा के हेर्नुपर्ने हुन्छ भन्दाखेरि सरकार राजनीति रूपमा व्यस्त छ। त्यो व्यस्त सरकारले तपाईँको आर्थिक र जनतालाई के भइरहेछ भन्ने उसले गर्न के सक्छ भने 90% समय ऊ चाहिँ नि दलहरूसँग सहमतिको कुरा गरेर हिँड्नु परिरहेछ। कन्ट्रोभर्सियल कुराहरूमा उसले एड्रेस गर्ने हिसाब कुराहरू उठाइराखेका छन्। तपाईँको पूर्व राजाको एउटा कमेन्ट आयो भने त्यसको पछि दौडिरहेछ। त्यस्तो सरकारले तपाईँ कसरी आर्थिक क्षेत्रलाई तपाईँको व्यवस्थित रूपमा र त्यसलाई एड्रेस गर्ने हिसाबमा सम्बोधन गर्न सक्छ र जबकि तपाईँको आर्थिक क्षेत्र तपाईँले यदि अमेरिकालाई हेर्नुहोस्, तपाईँको युरोपियन कन्ट्रिजलाई हेर्नुहोस्, प्रत्येक र इन्डियाकै हेर्नुहोस्, पोलिटिकल सिस्टम पोलिटिकल इस्यु मेजर हुँदै पनि आर्थिक इस्युले चाहिँ तपाईँको मेजर इस्युको रूपमा लिएको पाइन्छ र अर्थमन्त्रीले तपाईँको प्रधानमन्त्रीले त्यो चिजलाई एकदम स्पेसिफिक रूपमा एड्रेस गर्नुपर्ने आवश्यकता हुन्छ र त्यसले गर्दाखेरि त्यो एड्रेस त गरिएको पाइएन। जस्तै तपाईँलाई म भर्खरको एक्जाम्पल दिन चाहन्छु। हामी कृषि प्रधान देश भनेका छौँ र हाम्रो तपाईँको इकोनोमीमा जीडीपीमा तपाईँको मोर देन 40% तपाईँको एग्रिकल्चर सेक्टरले कन्ट्रिब्युट गर्छ। मोर देन 50% पिपल्स अझै पनि एग्रिकल्चर सेक्टरमा इन्गेज हुन्छ। तपाईँले यदि हाम्रो एक्सपोर्ट ट्रेडलाई हेर्नुभयो र तपाईँको चाहिँ हेर्नुभयो भने हामी कुन एग्रिकल्चर प्रोडक्ट्स मोर देन 50% त्यसले अकुपाई गरिरहेछ। इन्डस्ट्रीलाई तपाईँले हेर्नुभयो भने मोर देन 50% त्यसले कन्ट्रिब्युट गरिरहेछ
र साथसाथमा तपाईँको नेपालको जुन चाहिँ पवर्टी छ त्यो पवर्टीलाई थेग्ने र उसको जीवनस्तर उकास्ने चाहिँ काम चाहिँ एग्रिकल्चर सेक्टर जुन ब्याकबोनको रूपमा रहेको छ। त्यो हिसाबले तपाईँ तर त्यही क्षेत्र अहिले तपाईँको मल पाएको छैन, एउटा एग्रिकल्चर इनपुट तपाईँको म्यानेज भएको छैन। त्यो भने तपाईँको सरकारको रेस्पोन्सिबिलिटिज हो, अर्थमन्त्रीको रेस्पोन्सिबिलिटिज हो, आपूर्ति मन्त्रीको रेस्पोन्सिबिलिटिज हो। तर तपाईँको पिपल तपाईँको लाइन बसिरहेछ, पिपल तपाईँको मल नराखिकन तपाईँको चाहिँ धान रोपिरहेछ। त्यस्तो अवस्थामा तपाईँ चाहिँ अरू निजी क्षेत्रका ठुला ठुला क्रियाकलापमा सरकार तपाईँको कसरी एड्रेस गर्छ, जसले हामी भन्छौँ न तपाईँको हामीले यदि नेप्लिज इकोनोमीमा हेर्नु पढ्यौँ भने या तपाईँको चाहिँ विभिन्न रिपोर्टलाई हेर्ने भने नेपाल कृषि प्रधान देश हो, तर पोलिसी तपाईँको एन्टी कृषि प्रधान देशको हिसाबमा देखिया छ। त्यसले गर्दाखेरि तपाईँको त्यो चाहिँ त्यो त्यस्तो पोलिसी र क्रियाकलापले गर्दाखेरि निजी क्षेत्र चाहिँ सशङ्कित भएको र त्यो आरोप उहाँहरूले चाहिँ एउटा हिसाबले लगाएको हो, जसले गर्दाखेरि किन भन्दाखेरि इन्डस्ट्रीहरू तपाईँको क्लोजिङ अवस्थामा छ, ट्रेड तपाईँको प्रपरली हुन सकेको छैन र साथसाथमा लगानीहरू भित्रिने अवस्था चाहिँ कम देखिएको छ। त्यो कारणले उहाँहरूलाई चाहिँ तपाईँको सरकारप्रति उसको जिम्मेवारीप्रति चाहिँ एउटा क्रिटिकल क्वेसन उहाँहरूले उठाउनु भएको। दर्शकबिन फोकस अफ द डेमा छौँ हामी र अहिले पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। हार्यो होइन, कहिलेकाहीँ हार्नु ठिकै हुन्छ। उसले भन्यो एउटा नयाँ आलमन्ड ओइल आएको छ जसले कपाल 100% ड्यामेज फ्री राख्छ। मैले भने इम्पोसिबल, उसले भन्यो च्यालेन्ज, र मेरो पुरानो आलमन्ड ओइल हार्यो, तर कपालले जित्यो। नयाँ डाबर आलमन्ड हेयर ओइल 2 गुणा भिटामिन ई र आलमन्ड प्रोटिन। अब कपाल हुन्छ सिल्की स्ट्रङ र 100% ड्यामेज फ्री। मैले पाए बेस्ट हेयर अवार्ड। अपनाउनुहोस् नयाँ डाबर आलमन्ड हेयर ओइल। अब तपाईको कपालले पनि जित्नेछ। Hi. Oh. Hi. Hi. Hi, everybody. What's your style? Pro Style. Hey, Nima, what's your style? Pro Style. कागती, रोजमेरी र पिपरमिन्टको प्राकृतिक पोषण युक्त प्रो स्टाइल ड्यान्ड्रफ कन्ट्रोल हेयर ऑयल जसले गर्छ ड्यान्ड्रफ कन्ट्रोल, साथै यसको रिफ्रेशिङ परफ्युमले राख्छ हरदम तपाईलाई स्टाइलिश, कुल अनि कन्फिडेन्ट। Pro Style for my Romeo. परिश्रम, सहारा, भविष्य, जिम्मेवारी, विश्वास। हामी गर्व गर्छौं थाहै नपाए तपाईको जिन्दगीसँग गाँसिन पाउँदा। केस्ट बैंक, पावर टु सक्सिड। Relax, your Royan walls now come with Teflon surface protector because what's beautiful should stay beautiful. रीति रिवाज अलग अलग हमनी के एक गो चुनाई, एक ताके साथ जगह हमनी के मन में वाई वाई, हमनी के मन में वाई वाई, हमनी के मन में वाई वाई।
हिमाल पहाड मधेस तराई नेपाली परिवारको एउटै रोजाइ वाई। दर्शकबिन्दु हामी फोकस अफ द डेमा छौँ र हामी बजेटकै पेरिफेरीमा छलफल गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ रघुवीर विष्ट अर्थविद। हाम्रो कुराकानी जारी राखौँ। अहिले तपाईँले हेर्दाखेरि नेपालमा अर्थ मन्त्रालयको भूमिका, सरकारको भूमिका आफ्नो ठाउँमा छ, हामी आर्थिक उसमा छौँ, राष्ट्र बैङ्कको भूमिका कस्तो पाइरहनु भएको छ? यो हामीले अर्थ मन्त्रालयको हिसाबमा यदि हेर्ने हो भने त्यति तपाईँको जति अब बाहिरी देशमा या चाहिँ नि इन्टरनेसनल लेभलमा जुन इस्युहरू आइरहेका छन्, जस्तै डिप्रेसन, तपाईँको इन्फ्लेसनको हाम्रो इस्यु छ र त्यसपछि गएर तपाईँको चाहिँ नि यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टका कुरा भए र अरू इस्युहरूलाई तपाईँको एड्रेस गर्ने, वातावरण बनाउने हिसाबमा अर्थ मन्त्रालयको नीतिगत कुराहरूमा त्यति जति हाम्रो पहिलेको अर्थ मन्त्रालय थियो, मन्त्रालयको क्रियाकलाप थियो, त्यसको निरन्तरता पाएको जस्तो देखिया छैन। मलाई जहाँसम्म लाग्छ त्यसकोमा अब केही संरचना परिवर्तन हो कि के हो थाहा छैन। र नेपाल राष्ट्र बैङ्कको सवालमा चाहिँ के देखिया छ भन्दाखेरि तपाईको हाम्रो अहिले पनि उहाँहरूले पोलिसी ल्याएको 2-3वटा छ। एउटा मर्जरको कुराहरू ल्याइरहनु भएको छ, अर्को कुरा इन्ट्रेस्ट तपाईँको सेभिङ इन्ट्रेस्ट र लोन इन्ट्रेस्टको बिचमा तपाईँको 5% को ग्याप, त्यो चाहिँ नि यदि हामीले तपाईँको बैंकिङ सेक्टरमा यदि प्र्याक्टिकली र त्यसको अध्ययन गऱ्यौँ भने 2-3% तपाईँको सेभिङमा उहाँ जनतालाई दिएको पाइन्छ। तर उहाँहरूले त्यही चिजलाई च्यानलाइज गर्दाखेरि तपाईँको लोनमा कन्भर्ट गर्दाखेरि 10-13 र त्यहाँबाट तपाईँको म्याक्सिमम तपाईँको 17-18% सम्म पुर्याएको पाइन्छ, जसले गर्दाखेरि तपाईँको त्यहाँ कतै न कतै तपाईँको जुन जनताहरूले अब रिटर्न चाहिँ नि 2-3% पाएको छ डिपोजिट गर्दाखेरि, तर उसले त्यही पैसालाई सदुपयोग गर्नु पर्दाखेरि धेरै पर्सेन्ट जुन चाहिँ नि हामीले इन्फर्मल सेक्टरले लिने ब्याज जस्तै गरेर, जस्तै ल्यान्डलर्ड या मनी लेन्डरले चाहिँ लिने पर्सेन्टेजमा बैंकिङ सेक्टर अहिले उत्रेको छ, जसले गर्दाखेरि त्यसले के मात्रै देखाएको छ भन्दाखेरि नाफा कमाउने मोटिभेसन देखाएको छ, जसले गर्दाखेरि हाम्रो लोन क्यापिटल फर्मेसन र बिजनेस एक्टिभिटिजमा त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ परेको देखिन्छ। अर्को कुरा के पनि देखिएको छ भन्दाखेरि बैंकले धेरै कुराहरू रेगुलेसनमा तपाईँको चाहिँ नि लोन लिँदाखेरि डकुमेन्ट सबै चिज चाहिन्छ भनेर उसले प्रोभिजन राखेको पाइन्छ। तर त्यहाँ चिज तपाईँको के छ भन्दाखेरि तपाईँको यदि हामीले आफ्नो आर्थिक क्षेत्रमा विविधीकरण ल्याउने हो भने बिजनेस इनोभेटिभ आइडियाजहरूलाई पनि प्रमोट गर्नुपर्ने हुन्छ र यो कुरालाई सरकारले नीतिगत रूपमा पनि ल्याएको पाइन्छ। साथसाथै बेरोजगारलाई तपाईँको उसको सर्टिफिकेट राखेर अरू चिज राखेर लोन प्रोभाइड गर्ने या फेसिलिटेट गर्ने कुराहरू पनि ल्याएको पाइन्छ। तर बैंकिङ सेक्टरमा तपाईँको प्र्याक्टिकली हामीले खोज्यौँ भने त्यो चिज पाउन गाह्रो छ। एकातिर तपाईँको इन्ट्रेस्ट रेट हाईले गर्दाखेरि पिपलहरू तपाईँको हच्किएको अवस्था छ। दोस्रो कुरा तपाईँको डकुमेन्टेसन जुन पार्ट छ टाइटली छ, तपाईँको नेसेसरी अननेसेसरी डकुमेन्टेसन तपाईँको डिमान्डले गर्दाखेरि पनि मान्छेहरूलाई तपाईँको ह्यारेसमेन्ट भएको छ। तेस्रो कुरा तपाईँको चाहिँ नि नयाँ चाहिँ आइडियाजहरूलाई त्यसलाई प्रमोट गरेको पाइँदैन। तपाईँ जुन लोन लिए पनि तपाईँसँग विदाउट कोल्याट्रल तपाईँ कुनै पनि लोन पाउनुहुन्न, जोसँग कोल्याट्रल छैन त्यसले लोन पाउँदैन भन्न खोजे। तपाईँको बैंक पूर्ण रूपमा चाहिँ सुरक्षित भएर लोन दिन चाहन्छ हायर इन्ट्रेस्ट रेटमा। त्यसले गर्दाखेरि हामीले जुन चाहिँ नि इन्डस्ट्री र अरू ट्रेड सेक्टर र अरू सेक्टरमा जुन विविधीकरण गर्न खोजेका छौँ त्यो लाइनमा चाहिँ नि हाम्रो लोन प्रभाव भइरहेको छैन र क्यापिटल फर्मेसन जुन रेटमा हुनुपर्ने हो त्यो चिज भएको पाइँदैन अहिलेको अवस्था, जसले गर्दाखेरि रेगुलेटरी चाहिँ नि नेपाल राष्ट्र बैङ्कको रेगुलेटरी प्रब्लम्स भएको छ। सायद यो ट्रान्जिसनल अवस्थाले गर्दाखेरि त्यसको नकारात्मक असर चाहिँ भएको हुनुपर्छ। जस्तै यहाँले भन्नुभयो ब्याङ्कहरू चाहिँ नाफै कमाउन आए जस्तो भन्नुभयो। अभियसली नाफा त कमाउनु नै हो, तर एउटा स्प्रेड रेट जुन हुन्छ इन्टरनेसनल ट्रेन्ड अनुसार 4%, बढीमा 5%, तर अहिले त 10% झन्डै चाहिँ भनौँ 9-10% सम्मको स्प्रेड जुन राखेका छन् ब्याङ्कहरूले, त्यो त एक किसिमको ठगी होइन र भने? अफकोर्स एकदमै हो। त्यसलाई चाहिँ नेपाल त्यसमा चाहिँ दुईवटा
एउटा दुईवटा चाहिँ नि दुईवटा चाहिँ नि प्रोभिजन हुनसक्छ। एउटा नेपाल राष्ट्र बैङ्क एक्टिभली त्यसलाई रेगुलेट गर्नुपर्छ, तर त्यो रेगुलेट गर्न सकिने अवस्था म देखिरहेको छैन। कारण किन भन्दाखेरि हाम्रोमा समस्या के छ भन्दाखेरि तपाईँको नेपाल राष्ट्र बैङ्कको डाइरेक्टरले कुनै पनि बैङ्कमा या आफ्नो मान्छेको नाममा सेयर लिएको हुन्छ, त्यो कारणले उसले चाहिँ कहीँ न कहीँ त्यो बैङ्कलाई प्रेफरेन्स या चाहिँ तपाईँको चाहिँ उसलाई सुरक्षा गरिरहेको हुन्छ र त्यो कारणले त्यो चिजलाई चाहिँ मिसयुज गर्ने हिसाबमा प्राइभेट सेक्टर जुन बैङ्क छ त्यसले तपाईँको चाहिँ बढीभन्दा बढी जनतालाई चाहिँ एक्सप्लोइट गर्ने र आफ्नो चाहिँ प्रफिट मोटिभलाई मात्रै देखाउने हिसाबमा ऊ अगाडि गएको देखिन्छ। तर एउटा कुरा के छ भन्दाखेरि ग्लोबलाइजेसन, लिबरलाइजेसन र प्राइभेटाइजेसनको पोलिसीमा एकातिर निजी क्षेत्रलाई एकदम एक्सपान्सन गर्ने वातावरण दिएको हुन्छ, तर त्यसका साथसाथै उसको कर्पोरेट सोशल रेस्पोन्सिबिलिटिज पनि रहेको हुन्छ। उसले जे मनलाई त्यही चिज गर्न सक्दैन। उसले कमाउन त खुल्ला गरिदिएको छ, तर खुल्ला गर्नुको अर्थ भने तपाईँ सेल्फ डिसिप्लिनमा बस्नुहोस् है। सेल्फ डिसिप्लिन हिसाबमा तपाईँले देशको रुल एन्ड रेगुलेसन यो बैङ्कको सवालमा चाहिँ नेपाल राष्ट्र बैङ्कको मोनिटरी पोलिसीलाई चाहिँ फलो गर्नुहोस् भन्ने कुरा हो। र त्यसले गर्दाखेरि एकातिर त्यो बैङ्क नेपाल राष्ट्र बैङ्कले गर्न सकेन भने पनि कमर्सियल बैङ्कको जुन चाहिँ नि अर्गनाइजेसन छ, ग्रुप छ, त्यसले आचार संहिता ल्याएर त्यसलाई चाहिँ एउटा युनिफर्म हिसाबमा तपाईँको मेन्टेन गरेर अगाडि लगाउनुपर्ने हो। हामी सबैको उद्देश्य भनेको पैसा कमाउन पाइन्छ, धन कमाउन पाइन्छ, तर जनताको लागि सेवा र देशको लागि विकास र तपाईँको चाहिँ करको हिसाबमा देशलाई चाहिँ योगदान पनि आवश्यकता देखिन्छ। त्यो पार्टमा चाहिँ बैंकिङ सेक्टर चाहिँ अलि चुकेको हो कि भन्ने कुरा हामीले फिल गर्नुपर्ने हुन्छ होला। अहिले बजेटले भनौँ अथवा सरकारले बजेट मार्फत यी कुराहरूलाई कसरी सम्बोधन गर्न सक्छ? यसमा सम्बोधन गर्ने कुरामा त विवादै छैन, किन भन्दाखेरि बजेटमा दुईवटा पोलिसी रहन्छ। एउटा तपाईँको फिस्कल पोलिसी र डेभलपमेन्ट पोलिसी एउटा बजेटको पार्टमा छ, त्यसमा चाहिँ इनकर्पोरेट विथ द मोनिटरी पोलिसी पनि हुन्छ र राज्यले तपाईँको चाहिँ जुन अर्थ मन्त्रालयले नेपालको विकासको लागि जुन भिजन या चाहिँ थिङ्किङ ल्याएर उसले पोलिसी अपनाएको हुन्छ र त्यही अनुसारको फिस्कल पोलिसी त्यसलाई चाहिँ इनकर्पोरेट दुवै चिज माक्रो इकोनोमिक पोलिसिजलाई सक्सेस गर्नको लागि हामीले दुवै पोलिसीमा रिफ्लेक्सन गर्नुपर्ने हुन्छ। र यो बैंकिङ सेक्टरमा जुन प्रब्लम्स देखिया छ त्यो प्रब्लम्सलाई तपाईँको फिस्कल साइडले पनि हामी करेक्सन गर्न सक्छौँ र साथसाथमा तपाईँको चाहिँ मोनिटरीको हिसाब मोनिटरी पोलिसीमा त छँदैछ, त्यसलाई रेगुलेटरी पोलिसीमा रेगुलेसन मात्रै हाम्रो प्रपरली नभएकोले त्यो प्रब्लम्स आएको हो। त्यसले त्यो हिसाबमा तपाईँको बैंकिङ सेक्टरले जुन 5% छ जुन चाहिँ डिपोजिट र तपाईँको इन्ट्रेस्ट र लोन इन्ट्रेस्टको बिचमा त्यो ग्यापलाई चाहिँ सरकारले बजेटमा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली तपाईँको त्यो पोलिसीगत रूपमै ल्याउन सक्छ र अहिले पनि तपाईँको यो प्र्याक्टिसमा छ भने सरकारले कारवाही गर्न सक्छ, तर सरकार गरिरहेको छैन, त्यो अर्को प्रब्लम छ। कारण किन भन्दाखेरि कति कुराहरू मार्केटमा के पनि छ भन्दाखेरि तपाईँको पार्टीगत हिसाबमा पनि बैंकिङ सेक्टरमा लगानी भएको पाइएको छ र जसले गर्दाखेरि जुन पार्टी सरकारमा जान्छ त्यो पार्टीले आफ्नो बैंकलाई पनि तपाईँको संरक्षण गर्नको लागि पोलिसी तपाईँको फ्लेक्सिबिलिटी एडप्ट तपाईँको चाहिँ अपनाइरहेको हुन्छ, जसले गर्दाखेरि यी चिजहरू भएको हुन्छ, जसले गर्दा अल्टिमेटली तपाईँको हाम्रो सरकार र बैंकिङ सेक्टर र अरू सेक्टरले पिपललाई चाहिँ ध्यान दिइरहेको छैन र देशको विकासको लागि चाहिँ ध्यान दिइरहेको छैन भन्ने कुरा देखाउँछ र हामी जसरी भए पनि धन कमाऊ, ठुलो मान्छे बनौँ र तपाईँको इस्टाब्लिस हुँ भन्ने मात्रै छ यो अहिलेको चाहिँ अवस्थामा। जस्तो यहाँको त स्पेसलाइजेसन पनि हो क्या ट्याक्सेसन। अहिले नेपालको ट्याक्सेसन सिस्टम कस्तो लाग्छ यहाँलाई? तपाईँको पहिले तपाईँको हामीले 2052 सालमा जुन चाहिँ भ्याट 2056 सालमा तपाईँको इन्ट्रोडक्सन भयो र भ्याट आइसकेपछि जुन चाहिँ सेल्स ट्याक्सहरूलाई तपाईँको जुन चाहिँ लिकेजेसहरू थियो, इनइफिसियन्सिजहरू थियो, त्यसलाई तपाईँको चाहिँ एड्रेस गरेर भ्याट आएको छ र भ्याटले तपाईँको केही मात्रामा इम्प्रुभमेन्ट अवस्था ल्याएको छ। तर त्यो सँगसँगै तपाईँको भ्याटका कति कुरा प्रोभिजन्सहरूले तपाईँको चाहिँ ट्याक्स अफिसियरहरूलाई तपाईँको एउटा पावर दिएको पाइन्छ र त्यो पावरले गर्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ मिसयुज गर्ने
र त्यसको मिसयुज गर्ने र म्यानिपुलेट गर्ने र नेसनलाई चाहिँ तपाईँको चिट गर्ने हिसाबमा उहाँहरूले त्यो चाहिँ प्रोभिजनहरूलाई युज गरेको देखिएको छ। यदि होइन भने तपाईँको जस्तै अहिले त्यो एउटा पार्ट त्यो एउटा छ। अर्को कुरा सरकारको साइडमा हेर्ने हो भने कति फर्मले तपाईँको भ्याट लिकेजेस भयो, ट्याक्स तपाईँको चुहाउट गरेका छन्, त्यो तपाईँको पब्लिकली तपाईँको लिस्टेड भएको छ। त्यो न सरकारले त्यसलाई कारबाही गर्छ, न सरकारले त्यसलाई चाहिँ कुनै तरिकाले रेगुलेट गर्छ, न सरकारले जुन चाहिँ लसेस राज्यको भएको छ त्यसलाई तपाईँको फिर्ता लिन्छ, त्यसलाई मेन्टेन गर्ने प्रयास गर्छ, त्यो पनि देखिएको छैन। हेर्नुहोस्, एकातिर तपाईँको ट्याक्स अफिसरको समस्या छ, अर्को कुरा सरकार पनि त्यसमा मौन देखिन्छ, जसले गर्दाखेरि तपाईँको ट्याक्सको जुन भ्याट जति इफिसियन्सी हुनुपर्ने र उसले सेल्फ तपाईँको चाहिँ डिटर्मिनेसन गर्नु, सेल्फ तपाईँको रेगुलेट गर्नुपर्ने हो, त्यो नेपालमा भएको पाइँदैन। र अर्को कुरा यहाँ चाहिँ समस्या के पनि छ भन्दाखेरि नेपालमा सबै चाहिँ चिजमा चाहिँ भ्याट तपाईँको रजिस्टर भएको अवस्था छैन। केही सर्टेन पर्सेन्टेज भएको छ, सर्टेन पर्सेन्टेज भएको छैन, जसले गर्दाखेरि यो ट्याक्सेसनको एस्पेक्टबाट पनि हेर्दाखेरि पनि तपाईँको हाम्रो इन्फर्मेसन इम्पर्फेक्ट छ र हाम्रो पोलिसी प्रपरली इफेक्टिभ हुनेवाला छैन। यदि यो अब हामीले दुई तीनवटा यो चिज यदि हामीले चाहिँ यो बजेटकै सन्दर्भमा हामीले गर्ने हो भने यदि सरकारले यसलाई एड्रेस गर्न चाहन्छ भने पहिलो कुरा जुन फर्महरूले तपाईँको चाहिँ चिट गरे त्यसलाई चाहिँ कारबाही तदारुकताका साथ गर्नु पर्यो, जसले गर्दाखेरि तपाईँको देशको जुन चाहिँ यो ट्याक्सको ऐन छ त्यो चाहिँ प्रपरली चाहिँ तपाईँको प्रभावकारी हुन्छ। कुन कुन कुराहरूलाई जस्तो अहिले सरकारले ट्याक्सका केही दर दायरा फरक परिवर्तन गर्न सक्छ अहिलेको अवस्थामा पनि, अब विचार गर्दाखेरि कुन कुरालाई चाहिँ यसले चेन्ज गर्नुपर्छ अथवा तपाईँले पिन पोइन्ट गर्ने खालका के इस्यु छन् जहाँ ट्याक्स चाहिँ एकदम तिर्नेले पनि फिल नगरोस् हामीलाई न्याकेको छ भन्ने किसिमको र लिनले पनि आरामले सजिलोसँग लिन सकोस्? त्यसमा चाहिँ नि हामीले के होइन, त्यसमा म त्यसमा चाहिँ एउटा चिज के थप्न चाहन्छु भन्दाखेरि जस्तै इन्डियामा या अरू कन्ट्रिजमा के हुन्छ भन्दाखेरि ट्याक्स अफिसर्सहरूको जुन चाहिँ नि अधिकभन्दा आय भयो भने ऊ कारबाहीमा पर्छ। नेपालको सन्दर्भमा त्यो सायदै भएको पाइन्छ, जसले गर्दाखेरि ट्याक्स अफिसर्सहरू तपाईँको प्रपरली उसको ड्युटीफुली र राज्यको लागि जे गर्नुपर्ने हो उसले राइट तरिकाले गरिरहेको छ कि छैन भन्ने सवाल छ अहिले पनि। र त्यसका अतिरिक्त तपाईँको चाहिँ सरकार यो चुनावी सरकार भएको कारणले गर्दाखेरि धेरै तपाईँको चेन्जेसहरू उसले गर्न सक्दैन। कारण किन भन्दाखेरि तपाईँको 25% त बजेट ल्याउँदैछ, उसले साधारण चाहिँ खर्चलाई तपाईँको मेन्टेन गर्ने धान्ने कुरा यो किन क्वेसन उठेको भन्दाखेरि बजेट ल्याउने काम चाहिँ नि अब आउने नयाँ सरकारले गर्ने भन्ने कुरा एज्युम्सनले गर्दाखेरि यो चुनावी सरकारको मेजर तपाईँको चेन्ज तपाईँको एडजस्टमेन्ट गर्न गाह्रो हुन्छ। तर त्यो हुँदाहुँदै पनि हामीले यदि ट्याक्स लिकेजेसहरूलाई गर्ने हो भने इन्फ्रास्ट्रक्चर वाइज तपाईँको इम्प्रुभमेन्ट गर्नुपर्छ। जस्तै तपाईँको यदि हामीले वीरगञ्ज भन्सार गर्नुहोस् या अरू भन्सारमा हेर्नुहोस्, हाम्रो तपाईँको जहाँ लिकेजेस हुन्छ त्यसको चाहिँ रेकर्ड सिस्टमदेखि लिएर टेक्नोलोजी बेसमा हामीले यी चिजहरूलाई तपाईँको मोनिटरिङ र तपाईँको रेगुलेट गर्न सक्छौँ र साथसाथमा मेजरमेन्ट गर्न सक्छौँ। आज अहिले हाम्रो चाहिँ अन्डर भ्यालुएसन भ्याट एकदमै राम्रो, तर अन्डर भ्यालुएसन र स्मगलिङले गर्दाखेरि त्यो चाहिँ भ्याटको इफिसियन्सीमा प्रश्न चिन्ह उठेको पाइन्छ, जसले गर्दाखेरि राज्यले जति एक्सपेक्ट गरेका छ त्यो ट्याक्स कलेक्सन चाहिँ भएको अवस्था पाइँदैन। र अर्को कुरा चाहिँ यतातिर तपाईँको चाहिँ व्यापारीको भ्याटको सवालमा व्यापारी जस्ट कलेक्टर हो, पिपलले तिर्या हो, त्यो तिर्या पैसा उसले चाहिँ तपाईँको सरकारलाई ट्रान्सफर गर्नलाई के को ताउको दुखाइ, उसले त गर्नुपर्छ, त्यसमा त उसको त जिम्मेवारी हो नि, उसले तिर्या छैन नि त, त्यसमा त उसले तिर्ने भने आय प्रफिट धेरै भयो भने आयकर तिर्ने हो, तर भ्याटको सवालमा त उसले त पिपलसँग कलेक्सन गरे हो। त्यसले गर्दाखेरि तपाईँको त्यसमा तपाईँको समस्या छ भने एउटा जस्तै बाहिर तपाईँको के गरेको छ भन्दाखेरि सरकारले इलेक्ट्रोनिकली जस्तै सामान किन्न साथै तपाईँको भ्याट चाहिँ सरकारकोमा एकाउन्टमा जाने हिसाबको हामीले डिभाइसेसहरू चाहिँ यदि हामीले बिजनेस फर्महरूलाई इन्ट्रोड्युस गरिदिने हो र त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याउने हो भने सरकारले जति ट्रान्ज्याक्सन भयो तुरुन्तका तुरुन्तै तपाईँको पैसा पाउँछ र जसका आधारमा हामीले चाहिँ तपाईँको ट्याक्स चाहिँ लिकेजेसहरूलाई चाहिँ घटाएर तपाईँको इफिसियन्सीलाई र प्रोडक्टिभिटी ट्याक्स प्रोडक्टिभिटी र इफिसियन्सी चाहिँ बढाउन सक्छौँ। अब सरकारले ट्याक्समा धेरै चेन्ज त नगर्ला, अब जस्तो भ्याट छली देखियो, नक्कली कम्पनी बनाएर कारोबार गर्ने, अब हुँदै नभएको व्यक्तिको नाममा उसलाई थाहा नै जानकारी दिने यो गरिएको छ। अब यो अहिले सरकारले बजेट मार्फत एड्रेस गर्न सक्छ यी कुराहरूलाई? अहिले
एउटा के छ भन्दाखेरि राम्रो चिजको लागि उसले तपाईँको यो त तपाईँको हाम्रो एन नेमहरू सबै चिज छ नि त, अथवा इम्प्लिमेन्टेसन लेभलमा विभागले कारबाही गरेर मात्रै समस्या हो नि त। यो त इम्प्लिमेन्टेसन को समस्या। जस्तै क्रिमिनल एउटा इक्जाम्पल म दिन चाहन्छु। एउटा क्राइम भइरहेछ, क्रिमिनल छ भने त्यो कानुन तपाईँको चाहिँ चुनावी सरकार भनेर पर्खिनु पर्ने त छैन नि। त्यो त सबै चाहिँ दलले या चाहिँ हाम्रो नियम जुन छ त्यो एन नियमहरूले त्यसलाई त प्रोभिजनले त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्टेसन प्रपरली गर्न सक्छौँ। सरकारले चाह्यो, उसको इच्छा शक्ति छ, उसको चाहिँ अरू नियत छैन, देशप्रति उसको चाहिँ एकदमै वफादारिता छ र देश विकास र जनताको सेवा गर्ने हिसाबमा उसको ध्यान छ भने त्यो लाइनमा उसले काम गर्न सक्छ। तर उसको इच्छा शक्तिमा तपाईँ वो निर्भर गर्ने कुरा हो। अहिले तपाईँले त्यो कति कुराहरू चुनावी सरकार छ, चुनाव हुन्छ या होला त्यो अर्को पक्ष छ। चुनावी सरकार भएको कारणले गर्दाखेरि तपाईँको चन्दाको कुरा होला, त्यस कारणले भन्न गाह्रो छ, तर उसले सक्छ, उसको दायराभित्र पर्छ। हस्, धन्यवाद। हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्नो सबै कुरा चाहिँ जनताले बुझ्ने गरी आफ्नो विज्ञता यहाँ राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। मेरो पनि धन्यवाद। दर्शकवृन्द, पक्कै पनि अब साउनको पहिलो साता निर्वाचन आयोगले निर्वाचन हुने या नहुने कुरा घोषणा गर्नेछ। त्यसपछि यो सरकारले बजेटको कुरालाई कसरी मोड्छ अथवा कतातिर जान्छ त्यो हेर्न बाँकी नै छ। दलहरूले तृतीयांश बजेटको कुरा गर्ने जुन कुराहरू गरिरहेका छन् त्यो पनि भोलि सहमति होला कि भन्ने आधारमै हो। तर राजनीतिक अन्यलताका बिचमा पनि हामीले आर्थिक मुद्दाहरूलाई समात्न सकेनौँ भने यो राजनीति कहिले पनि समाधानको गतितिर जान सक्दैन। यस विषयमा पनि हामीले सोच्नुपर्छ। आजको लागि फोकस अफ द डेको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Brought to you by जगदम्बा, Nepal's #1 steel company. राष्ट्र निर्माणमा समर्पित जगदम्बा सिमेन्ट हो नेपालीहरूको जगदम्बा सिमेन्ट। Rose Style for my Romeo. Guest Bank, power to succeed. पेप्सी ड्रिंक एन्ड ड्राई, कार जित्नेलाई मापसे होइन अब पेसे अर्थात् पेप्सी सेवन गर्नुहोस्।